नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटन होस् वा नेकपाको विभाजन, मुख्य केन्द्रमा रह्यो न्यायपालिका। उसो त राजनीतिक मामिलामा न्यायपालिका निर्णायक बन्नु पक्कै पनि सुखद विषय थिएन। उसो त सुरुमा फैसला आउँदा आफू अनुकूल नहुनेले प्रश्न गर्नु कुनै अनौठो मानिँदैन पनि, तर विडम्बना जब स्याल कराउँछ र सोही बेला कुखुरा हराउँछ भने प्रश्न त उठ्छ नै। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा यस्तै घटनामा प्रश्नको चौघेरामा खडा हुन पुगेका छन्। न्याय क्षेत्रसँग जोडिएका विभिन्न सङ्घ संस्थाले विज्ञप्ति जारी गरेरै सुझाव दिन थालेका छन्। श्रीमान न्यायपालिकाको गरिमा जोगाउनका लागि पनि अब राम शाहपथको बाटो नहिँड्नु नै बेस होला। उसो त प्रधान न्यायाधीश राणाले मन्त्री परिषद विस्तारमा भागभण्डा लिएको भन्दै उठेको प्रश्न अब त भुसको आगो बनेको छ। न्यायपालिकाको गरिमा, विश्वसनीयता, जनास्था र स्वतन्त्रता जोगाउन प्रधान न्यायाधीश स्वयंले निकास दिनु यथोचित हुने मात्रै होइन, वाञ्छनीय र अनिवार्य नै देखिएको राय पूर्व न्यायाधीशहरूकै छ। यदि धेरै प्रश्न उठेपछि इजलासबाट हुने न्याय सम्पादनको विश्वसनीयता के होला? न्यायमूर्ति श्रीमान पक्कै जानिफकार नै हुनुपर्छ। न्याय क्षेत्रमै लामो समय बिताएकाले पनि यो क्षेत्रको गरिमा जोगाउने दायित्व श्रीमानको पनि हो। प्रश्न उठेकै छ, निर्णय त श्रीमानको जो विचार। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश जबराले राज्यमा दिनुपर्ने पूर्व न्यायाधीशहरूको सुझाव, नैतिकता प्रदर्शन नभई महाभियोग लगाउनुपर्ने धारणा। एमालेमा एकताको आधार मानिएको 10 बुँदे पुनर्विवादमा अध्यक्ष ओली कार्यान्वयन गर्न असहमत, कार्यदल संयोजकबाट भीम रावलले दिए राजीनामा। राजीनामा म लिखित रूपमा त्यसको विवरण सहित म भोलि पार्टी अध्यक्ष समक्ष पठाउँछु। नेपाली कांग्रेसको 14औं महाधिवेशन पुनः निर्धारित मितिमा नहुने संकेत, म्याद गुज्रिदा समेत महाधिवेशन नगर्दा पार्टीको वैधानिकता संकटमा। तहबाटै आएको कुराहरूले गर्दाखेरि केही अलिकति प्रभावित। प्रधानमन्त्री देउवाद्वारा सुदूरपश्चिम र कर्णालीका बाढीग्रस्त क्षेत्र निरीक्षण, पीडितलाई राहत र पुनर्स्थापनाको आश्वासन, एमसीसी राष्ट्रहितमै रहेको दावी। र वाणिज्य बैंकहरूद्वारा ब्याज दर संशोधन, मुदती निक्षेपको अधिकतम ब्याज दर एकल अङ्कमा। वित्तीय क्षेत्रमा तरलताको अभाव भने कायमै। स्प्रेडकै कुरा गरौँ हैन, 4.4 को सीमा छ, तर बैंकहरु चाहिँ अलमोस्ट 2.5 को मा झरिसकेको थियो बैंकहरु। हामी निरन्तर न्यूजमा छौं। पूर्व न्यायाधीश फोरमले न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने बताएको छ। मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीशको पनि कोटा भन्ने शीर्षक राखी प्रिन्ट मिडिया र अनलाइनमा समाचार सम्प्रेषण हुनु र त्यसको नेपाल बार एसोसिएसन तर्फबाट समेत भएको विरोधको बावजुद प्रधान न्यायाधीशको नाताका मानिस मन्त्री परिषदमा समावेश गराइनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा नै गम्भीर शंका उत्पन्न गराएको समेत फोरमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी प्रधान न्यायाधीश र दलहरूबीच भागभण्डाको कुरा बाहिरिनु र त्यसलाई बल पुग्ने बढी भएका क्रियाकलापले न्यायपालिकाप्रति जनास्था गम्भीर खतरामा परेको पूर्व न्यायाधीश फोरमको भनाइ छ। प्रधान न्यायाधीश संवैधानिक दायित्व निर्वाह गर्नमा नै गम्भीर शंका उत्पन्न भएको देखिएको फोरमले विज्ञप्तिमा लेखेको छ। विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिई निकास दिनु वाञ्छनीय र अनिवार्य भएको धारणा समेत फोरमले सार्वजनिक गरेको छ। प्रधान न्यायाधीशबाट नैतिकता प्रदर्शन नभएको खण्डमा महाभियोग लगाउनु पर्ने धारणा समेत उनीहरूले राखेका छन्। नेकपा एमालेले महाधिवेशनको प्रतिनिधि चयन सम्बन्धी मापदण्ड तय गर्न केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको छ।
तुलसीलाल स्मृति प्रतिष्ठानमा शुक्रबार बसेको एमाले स्थायी कमिटिको बैठकले राष्ट्रिय महाधिवेशनको विषयमा छलफल गर्न र प्रतिनिधि चयन सम्बन्धी मापदण्ड तय गर्न कार्तिक 12 गते केन्द्रीय कमिटी बोलाउने निर्णय गरेको हो। त्यस्तै सोही विषयमा नै छलफल गर्न कार्तिक 11 गते स्थायी कमिटिको बैठक बोलाइएको एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले महाधिवेशनका लागि स्थायी कमिटी सदस्य रामबहादुर थापाको नेतृत्वमा गठित 21 सदस्यीय मूल व्यवस्थापन समितिलाई पूर्णता दिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय महाधिवेशन प्रतिनिधि चयनका लागि 2077 चैत्र मसान्तसम्म नवीकरण र नयाँ सदस्यता बनेका योग्य हुने निर्णय बैठकले गरेको छ। त्यस्तै महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय मतदान मेसिन प्रयोग गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले 10 बुँदे सहमति कार्यान्वयनका लागि देखिएका समस्या केन्द्रीय कमिटिको बैठक अघि नै समाधान गर्ने निर्णय भएको प्रवक्ता गेवालीले बताउनुभयो। महाधिवेशन सम्बन्धी यी निर्णयहरूका अतिरिक्त आजको बैठकले 10 बुँदे प्रस्तावको कार्यान्वयनको सिलसिलामा जहाँ जहाँ यो प्रस्ताव आम रूपमा सबै ठाउँमा कार्यान्वयन हुँदै गएको, आम रूपमा यो कार्यान्वयन भएको, तर एकाध ठाउँमा समस्या रहेको हुँदा ती कार्यान्वयन हुन बाँकी रहेका ठाउँमा केन्द्रीय कमिटीको आगामी बैठकसम्ममा यसलाई पूर्ण रूपले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। तदनुरूप सम्बन्धित कमिटीहरूलाई यस सम्बन्धी निर्देशन दिने कामहरू पनि भएको छ। यसैबीच 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित कार्यदलबाट उपाध्यक्ष भीम रावलले राजीनामा दिनुभएको छ। स्थायी कमिटिको बैठकमा 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावलले राजीनामा दिनुभएको हो। कार्यदलमा भएको छलफल र पार्टीले गरेको निर्णय समेत मान्य नहुने भएपछि कार्यदलमा बस्नुको औचित्य नभएको भन्दै उहाँले राजीनामा दिएको बताउनुभयो। अब यसरी कार्यदलमा यत्रो लामो कुरा गर्दाखेरि एकातर्फ कार्यदलको संयोजकको हैसियतले भीम रावललाई नै जिम्मा छ नि, कार्यान्वयन गरे भइहाल्यो नि भनेर कतिपय साथीहरूले अन्तर्वार्ता दिने सार्वजनिक रूपमा, अनि कार्यदलमा भएका छलफल र पार्टीले गरेको निर्णय समेत मान्य नहुने भएपछि त्यो कार्यदलमा बसिरहनु पनि कुनै औचित्य नभएको हुनाले मैले त्यसबाट पनि राजीनामा दिने बैठकमा घोषणा गरेको छु र त्यो राजीनामा म लिखित रूपमा त्यसको विवरणसहित म भोलि पार्टी अध्यक्ष समक्ष पठाउने कुराको पनि मैले जानकारी गराएको छु। रावलले 10 बुँदे सहमतिको विषयमा फरक मत पनि राख्नु भएको छ। स्थायी कमिटीले 2 जना नेतालाई केन्द्रीय कमिटीको सदस्य मनोनित गरेकोमा पनि उहाँले असहमति जनाउनु भएको छ। शुक्रबारको बैठकले रौतहटका कुन्दन कुशवाहा र बाराका मोहम्मद समीरलाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेको थियो। चितवनमा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा 5 लाख बढी सर्वसाधारण तथा नेता कार्यकर्ता आउने आयोजकले जनाएको छ। मंगिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनको उद्घाटन सत्रमा देशभरिबाट 5 लाख जना सहभागी हुने नेकपा एमाले बागमती प्रदेशका अध्यक्ष आनन्द पोखरेलको दाबी छ। आज चितवनको भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले अधिवेशनको बन्द सत्रमा 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुने दावी गरेका हुन्। चितवनमा हुने महाधिवेशनले एकताको सन्देश दिने र आगामी निर्वाचनमा एमाले एक्लै भए पनि वाम गठबन्धनको भन्दा राम्रो मत परिणाम ल्याउने पोखरेलको भनाइ छ। अधिवेशनको बेला पार्टीको तर्फबाट कसैसँग चन्दा मागेर आतंकित नपार्ने प्रश्न पार्दै उहाँले स्वेच्छाले आउने सहयोग पार्टीले स्वीकार गर्ने समेत बताउनुभयो। पटक पटक सर्दै आएको सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन पुनः निर्धारित मितिमा नहुने भएको छ। 4 पटक सारिएको मिति पुनः सर्ने संकेत देखिएको छ। मंगिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने मिति तोकेको कांग्रेसको कछुवाको गति जस्तो तयारीलाई हेर्दा समयमा नै महाधिवेशन नहुने पक्का भइसकेको छ। तर कांग्रेसले औपचारिक रूपमा भने यसबारे केही बोलिसकेको छैन। एक रिपोर्ट। कांग्रेसले पहिलो पटक 2077 फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गर्यो। तर विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमणलाई कारण देखाउँदै महाधिवेशन टारियो। दोस्रो पटक भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने अर्को निर्णय भयो। तर क्रियाशील सदस्यता विवाद र कोरोना महामारीलाई कारण देखाएर भदौ 16 देखि 19 गतेसम्म सार्ने अर्को निर्णय गर्यो। उक्त मितिमा पनि महाधिवेशन गर्न नसकेपछि गत साउन 30 मा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको नयाँ मिति सार्वजनिक गर्यो। सो निर्णय अनुसार यही मंगिर 9 देखि 13 गतेसम्म कांग्रेसको 14औं महाधिवेशन हुनुपर्ने हो। तर केही जिल्लामा देखिएको क्रियाशील सदस्यता विवादका कारण चौथो पटक सारिएको मितिमा पनि महाधिवेशन हुनेमा आशंका छ। तर कांग्रेसका नेता भने यसलाई स्वीकार गर्न तयार देखिँदैनन्। दशैं र तिहारको बीचमा कमसेकम जिल्ला तहको अधिवेशन सम्पन्न गर्ने
योजना थियो। यो 3 जिल्लाको नभएको कारणले र सँगसँगै अधिवेशन हुनुपर्छ भन्ने फेरि नेतृत्व तहबाटै आएको कुराहरूले गर्दाखेरि केही अलिकति प्रभावित कार्यतालिका केही प्रभावित हुने देखिन्छ। तथापि यो छठपछि यो लगातार अधिवेशन अगाडि बढेर हाम्रो अधिवेशनले चाहिँ पूर्णता पाउँछ। अहिले पनि सप्तरी, सिराहा, सर्लाही लगायतका 13 वटा जिल्लामा वडा अधिवेशन हुन सकेको छैन। यीमध्ये रसुवा, रौतहट र बाराको क्रियाशील सदस्यता सूची समेत केन्द्रमा आइपुगेको छैन। 77 जिल्लामध्ये रसुवाको र चाहिँ रौतहटको जिल्लाको चाहिँ क्रियाशील अनाउन्समेन्ट बाँकी छ। त्यसमध्ये 21 जिल्लामध्ये हामीले 21 मध्ये हिमाली जिल्लामध्ये 6 वटा जिल्लाको चाहिँ हिमाली जिल्लाको निर्वाचन हुनु बाँकी छ र बाँकी हामीले चाहिँ 10 वटा जिल्लाको चाहिँ क्रियाशील पाइसकेको अवस्थामा छ र यो हामी चाहिँ तिहारभन्दा अगाडि चाहिँ त्यो 10 वटा जिल्लाको पालिका र वडा र पालिकाको चाहिँ निर्वाचन सम्पन्न गर्ने अवस्थामा छौँ। 13औं महाधिवेशनमा 5 लाख क्रियाशील सदस्य रहेको कांग्रेसले 14औं महाधिवेशनसम्म आइपुग्दा 10 लाख पुर्याउने लक्ष्य लिएको थियो। अहिले यही सदस्यताकै विषयले कांग्रेसमा उल्झन थपेको छ। गुटगत स्वार्थ नमिल्दा महाधिवेशनका लागि मेरुदण्ड मानिने क्रियाशील सदस्यता वितरणमा नै विवाद झेलेको कांग्रेसका लागि 14औं महाधिवेशन पूर्व निर्धारित समयमा नै सम्पन्न गर्नु फलामको चिउरा बनेको छ। तल्लो तहका अधिवेशन सुरु गर्दै वैधानिक सङ्कट टारेपछि केही सुस्ताएको कांग्रेसको प्राथमिकतामा अहिले पार्टी भन्दा सत्ता सञ्चालन नै देखिएको छ, जसका कारण महाधिवेशन झन अनिश्चित बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेपाली कांग्रेसका नेता गगन थापाले अहिलेको राजनीतिक नेतृत्व सम्हालिन नसक्दा विभिन्न आन्दोलनपछि उपलब्ध भएको परिवर्तन गुम्ने खतरा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको 12औं महाधिवेशन उद्घाटन गर्दै थापाले 2007 र 2074 सालको उपलब्धि खेर गएको र पछिल्लो आन्दोलनपछि प्राप्त नयाँ उपलब्धि खेर जाने खतरा पैदा भएको बताउनु भएको हो। थापाले देश विकासका लागि कम राजनीतिक दल र बलियो प्रधानमन्त्री चाहिन्छ भन्ने भनाइ गलत साबित भएको समेत बताउनु भयो। राजनीतिक नेतृत्व कमजोर हुँदा मुलुकलाई पुरानै अवस्थामा फर्काउन खोज्ने शक्तिहरू सल्बलाउन थालेको उहाँको भनाइ छ। उहाँले यसअघिको सरकार र वर्तमान सरकारले नागरिकले खोजे जस्तो गति पक्रन नसकेको धारणा पनि राख्नुभयो। अहिलेको निर्वाचन प्रणालीबाट एउटै दलको बहुमत नआउने अवस्था हुन सक्ने भन्दै सबै दल मिलेर बन्ने सरकारले मुलुकको आवश्यकतामा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। हामीले जुन खालको इलेक्टोरल सिस्टम हाम्रो छ, यो इलेक्टोरल सिस्टमबाट एउटै दलको बहुमत नआउने अवस्था पनि हुन सक्छ। हामीले संसारका थुप्रै डेमोक्रेसी देखेका छौँ जहाँ थुप्रै दलहरू मिलेर सरकार बनाएका छन्, चलेको छ। तर त्यो सबै ठाउँमा के भएको छ, सबै ठाउँमा एउटा उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ, त्यसबाट केही सार्वजनिक नीतिहरूबाट केही कुरा बदलिएको छ, त्यसबाट केही परिणाम आएको छ। त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो। कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र खपत बढाउने कुरा पहिलो प्राथमिकतामा रहेको र 1600 हाराहारीमा डिमान्ड रहेको बताउनुभयो। उहाँले गत 1 वर्षमा विद्युत खेर जाने अवस्थाको आंकलन गरेर काम गर्न नसक्दा विद्युत वितरणमा समस्या देखिएको जिकिर गर्नुभयो। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ। बढिरहेको पनि छ। करिब 1600 मेगावाटको हाराहारीमा आज डिमान्ड पुगेको छ र इन्डस्ट्री र विभिन्न क्षेत्रमा अहिले धेरै उद्योगहरूले माग गरिरहेको अवस्था पनि छ र विविध क्षेत्रमा डिमान्ड बढ्ने अवस्थामा पनि छ। उहाँले सार्कदेखि अन्तर्देशीय प्रसारण लाइनको कामलाई तीव्रताका साथ अघि बढाउनुपर्ने धारणा राख्नुभयो। प्रदेशिक सरकारका मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेशसभामा विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 128 को उपनियम 4 बमोजिम सदनमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरिएको हो। मुख्यमन्त्री आचार्यले पेश गरेको प्रस्तावमाथि आइतबार मतदान हुनेछ। प्रस्ताव पेश गर्नुअघि मुख्यमन्त्री आचार्यले अविरल वर्षाका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकका प्रति परिवारलाई 1 लाख, पूर्ण क्षति भएको घरलाई 3 लाख, आंशिक क्षति भएको परिवारलाई 35,000 र सामान्य क्षति भएका परिवारलाई 15,000
अनुसार र धानबालीमा भएको क्षतिप्रति प्रदेश सरकारले कृषकको क्षतिमा 25% राहत स्वरूप प्रदेश सरकारले प्रदान गर्ने आश्वासन दिनुभएको छ। असोज 25 गते संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री आचार्यले विश्वासको मत चाहिएको प्रस्ताव संसद सचिवालयमा पठाउनु भएको थियो। प्रदेश एकमा सत्तारूढ एमालेका 41 सांसद रहेका छन्, जसमा एकजना सभामुख र एकजना फरार सांसद नरहँदा 39 मात्र हुन्छन्। संसदमा सामान्य बहुमत ल्याउन 47 मत आवश्यक पर्दछ। विपक्षी गठबन्धन भने 50 मत संख्यामा रहेको हुँदा नयाँ सरकार बनाउने तयारीमा रहेको छ। केन्द्रीय तहको सहमति अनुसार प्रदेश एकमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्री बन्ने तय भएको छ। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले गृह प्रदेश सुदूरपश्चिम पुगेर अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कुनै पनि हालतमा पास हुने बताउनु भएको छ। बाढी पहिरोबाट भएको क्षतिको निरीक्षणका लागि गृह प्रदेश सुदूरपश्चिममा रहेका प्रधानमन्त्री देउवाले शुक्रबार धनगढीमा सञ्चारकर्मीसँगको कुराकानीमा MCC जस्ताको जस्तै पारित हुने बताउनु भएको हो। MCC नेपालकै कानुनको अधीनमा रहेर लागू हुने भन्दै बाहिर हल्ला चलाएर गलत प्रचार गरिएको प्रधानमन्त्रीको भनाइ थियो। अनुदान हो, उ त ऋण हो, त्यो त अनुदान हो। नेपालमा अनुदान आउनु नि एउटा तत्त्व छ नेपालमा, अनुदान जस्तो ग्रान्ट हो, अनुदान हो, ऋण होइन, के होइन। स्टेट जोड्न चाहिने पैसा भन्छ यहाँ। MCC नेपालको हितमा भएको कारण निशर्त पास गरिनुपर्ने उहाँको भनाइ छ। 50 करोड अमेरिकी डलरको यो परियोजनाबाट नेपालमा विद्युत प्रसारण लाइन निर्माण गर्ने योजना रहे पनि संसदबाट पारित हुन सकेको छैन। यता अर्ली इलेक्सनका सवालमा भने देउवाले गठबन्धनको चाहना अनुरूप नै यस्ता निर्णय हुने बताउँदै गठबन्धनले जे भन्छ त्यही हुने बताउनु भएको छ। बाढी र पहिरोको क्षति अवलोकन गर्न प्रधानमन्त्री गृह प्रदेश सुदूरपश्चिम पुग्नु भएको हो। प्रधानमन्त्रीले पछिल्लो वर्षापछिको बाढी र पहिरोले पूर्व र पश्चिम क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएकोमा अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन पनि दिनुभयो। देशका विभिन्न ठाउँमा आएको बाढी पहिरो र डुबानमा परि ज्यान गुमाउनेको संख्या 111 पुगेको छ। शुक्रबार दिउँसोसम्म बाढी पहिरो र डुबानमा परि 111 जनाको ज्यान गएको प्रहरीले बताएको छ। बाढी पहिरोमा परि प्रदेश नम्बर 1 मा 65 जना, सुदूरपश्चिममा 32 जना, कर्णालीमा 7 जना, लुम्बिनीमा 4 जना, गण्डकीमा 2 जना र बागमतीमा 1 जनाको ज्यान गएको हो। यस्तै बाढी पहिरोमा परि 37 जना बेपत्ता भएका छन्। सुदूरपश्चिममा 23 जना, प्रदेश 1 मा 11 जना र प्रदेश 2 लुम्बिनी कर्णालीमा 1-1 जना बेपत्ता भएको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। यस्तै प्रदेश 1 मा 21 जना, सुदूरपश्चिम प्रदेशमा 17 जना र कर्णाली प्रदेशमा 4 जना गरी 42 जना घाइते भएका छन्। घाइतेको उपचार भइरहेको बाढीका कारण 2232 वटा घर डुबानमा परेका छन्। गएको शनिबार रातिदेखिको वर्षाका कारण 1188 घर परिवार विस्थापित भएको प्रहरीको तथ्याङ्क छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माले बर्दिया जिल्लाको राजापुर स्थित बाढीग्रस्त क्षेत्रको शुक्रबार निरीक्षण गर्नुभएको छ। बर्दियामा 3 दिनसम्म परेको अविरल वर्षाका कारण कर्णाली नदीमा बाढी आउँदा बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका विभिन्न वडाहरू डुबानमा परेका थिए। प्रधानमन्त्री नै बर्दियाको बाढी प्रभावित क्षेत्रमा पुगे पनि राहतको सट्टा पीडितहरू आश्वासन पाएर मात्रै फर्किएका छन्। आज त्यो प्रधानमन्त्री देउवाले आएर के भन्नुभयो त्यो पनि थाहा भएन, तर उहाँले भन्नुभयो कि हामी काठमाडौँ गएर त्यसको निर्णय गर्छौँ, तर कहिले गर्नुहुन्छ त्यो थाहा भएन, तर हामीलाई तत्कालै राहत चाहिन्छ। बाढी प्रभावित क्षेत्र निरीक्षण गरेको प्रधानमन्त्री र अर्थमन्त्री सहितको टोलीले बाढी पीडितलाई सरकारले राहतको व्यवस्था गर्ने आश्वासन दिएको छ। बहुआयामिक क्षति भएको छ। अहिले बहुआयामिक भएको क्षतिले देशको अर्थतन्त्रमा एउटा रणनीतिक असर पार्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले क्षेत्रलाई कसरी पूर्ति गर्ने, जनताको दुःख, अहिले सङ्कट, भोकमरी हुने समस्या लगायतका स्थापितहरूलाई स्थापित गर्ने कुरा, मृतक परिवारहरूलाई राहत दिने कुरा लगायतका कुराहरूमा कसरी योजना बनाउने भन्ने उद्देश्यका साथ प्रधानमन्त्रीको नेतृत्वमा हामी भ्रमणमा आएका हौँ र हामीले सुदूरपश्चिमको भ्रमण सकेका छौँ र हामी जनताको साथमा रहेछौँ। भएको साधन स्रोतलाई समग्रमा प्रयोग गर्नेछौँ। बर्दिया जिल्लामा गत आइतबार, सोमबार र मंगलबार परेको अविरल वर्षा र कर्णाली नदीमा आएको बाढीका कारण कृषकले लगाएको 35,000 हेक्टर जमिनको धानमा क्षति पुगेको छ।
गृहमन्त्री बालकृष्ण खाडले नेपालमा पछिल्लो समय पृथक प्राकृतिक विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाडले अहिले पृथक प्राकृतिक विपदलाई सामना गर्नु परेको र यो चुनौतीपूर्ण रहेको बताउनु भएको हो। सिन्धुपाल्चोक लगायतका क्षेत्रमा आएको बाढीमा लेदो मिसिनु पनि प्राकृतिक प्रकोपको नयाँ स्वरूप भएको उहाँको भनाइ छ। हिमालको उचाइ घट्ने र समुद्रको उचाइ बढ्दा नेपाललाई मात्रै नभएर अन्तर्राष्ट्रिय समुदायमा समेत चुनौती सृजना भएको भन्दै मन्त्री खाडले नेपालको प्राकृतिक प्रकोप न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायसँगको सहकार्य पनि आवश्यक रहेको बताउनु भयो। अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणलाई त्यसलाई कसरी चाहिँ हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। उहाँले हालैको बाढी पहिरोबाट 100 भन्दा बढीको मृत्यु भएको र धेरै घरबार हुनु परेको सरकारले जनताको सहजताका लागि काम गरेको दावी गर्नुभयो। विज्ञान शिक्षा तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले चिकित्सा शिक्षा आयोगलाई 100 दिनको कार्य योजना बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार आयोगका पदाधिकारीसँगको छलफलमा शिक्षा मन्त्रीले कार्य योजना बनाएर चुस्त दुरुस्त काम गर्न निर्देशन दिनुभएको हो। जनताको पक्ष र मेडिकल शिक्षा सुधार्नका लागि गरिएको काम 1-2 जनाले विरोध गर्दैमा केही नहुने भन्दै कर्मचारीलाई आफ्नो दायित्व र कर्तव्य नभुली काम गर्न निर्देशन दिनुभयो। शिक्षा मन्त्रीले संविधानले व्यवस्था गरेका जनताका शैक्षिक हकलाई व्यवहारमा प्रकट हुने गरी काम गर्न लाग्ने बताउनु भयो। उहाँले काम गर्ने क्रममा आइपर्ने समस्याका गाँठा फुकाउन आफूले समन्वय गर्ने बताउनु भयो। राम्रो काम, जनताको पक्षमा काम, मेडिकललाई सुधार्ने काम हामीले गरेका छौँ भनेदेखि कसै 1-2 जना पक्षलाई चाहिँ चित्त बुझेन भने पनि विरोध गर्लान्, तर अनिर्णित भएर बसियो भने अगाडि बढ्न सकिँदैन। त्यसकारणले अहिलेका विषयहरू के हुन् ती विषयहरू चाहिँ तपाईहरुले लिखित रूपमा नै हामी छलफल गरौँ र हामी सचिवजीसित पनि हामी मन्त्रालयमा कहाँ पेन्डिङ भएर बसेका छन् हामी त्यसलाई छलफल चलाएर अगाडि बढ्नु छ। 3 महिनामा ल्याउनु होला। शिक्षालाई परिवर्तन गर्न समस्या परे तत्काल बसेर समाधान गर्न सकिने बताउँदै उहाँले संविधानमा लेखिएको समाजवाद मोडलमा शिक्षालाई लैजानुपर्ने बताउनु भयो। उहाँले आयोग र केन्द्र दुवै कार्यालयलाई 3 महिने 1 वर्ष र नीतिगत प्रक्रियाका कार्य योजना बनाई काम गर्न निर्देशन दिनुभयो। यसअघि मन्त्री पौडेलले बिहिबार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT को निरीक्षण गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गतराज अथकले स्काउट दीक्षा ग्रहण गर्नु भएको छ। नेपाल स्काउटको प्रमुख स्काउट समेत रहेका मन्त्री गहतराजले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा आयोजित एक विशेष समारोहमा स्ववाचन गरी दीक्षा ग्रहण गर्नु भएको हो। कार्यक्रममा निर्देशनात्मक मन्तव्य राख्दै मन्त्री गहतराजले नेपाल स्काउट युवाहरूलाई नैतिक शिक्षा, अनुशासन र राष्ट्रप्रेम सिकाउने संस्थाको रूपमा सबल बनाउने बताउनु भयो। नेपाल स्काउटमा राजनैतिक हस्तक्षेप नहोस् भन्नेमा आफू पनि दृढ रहेको बताउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पहिचान बोकेको यस संस्थालाई अगाडि बढाउन सबैको सल्लाह लिएर अघि बढ्ने बताउनु भयो। यो संस्थाको स्थापनादेखि यसका अन्तर्राष्ट्रिय मूल्य, मान्यता र नेपालमा हामीसँग अग्रज यही हुनुहुन्छ। यसका मूल्य मान्यताहरू, यसको मतलब व्यवस्था नयाँ भएको छ। यो संस्था पुरानो संस्था हो, तर हामी नेपालका सबै खालका शासन व्यवस्थाहरूलाई पराजित गर्दै, हटाउँदै र नेपाली आवश्यकतालाई अनुभूत गर्दै असाध्यै नयाँ ठाउँमा जनता नै मालिक हुने व्यवस्था ल्याएर हामी यो ठाउँसम्म आइपुगेका छौँ। समारोहमा वरिष्ठ स्काउट प्राध्यापक गोविन्द नारायण ज्याबुलाई सम्मान समेत गरिएको थियो। मन्त्री गहतराज स्काउट कार्यालय परिसरमा स्काउटका प्रवर्तक लर्ड बेनेट पावेल र ओलिभ बेनेट पावेलको प्रतिमामा माल्यार्पण गर्नुभई भौतिक सम्पत्तिको बारेमा जानकारी लिँदै अवलोकन गर्नुभएको थियो। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21 देखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। प्राधिकरणले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको अनुभव र सिकाइलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा बाँड्न अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागेको जनाएको छ।
पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त भएका अनुभव तथा सिकाइहरूले विपदबाट सुरक्षित नेपाल बनाउने राष्ट्रिय लक्ष्य पूरा गर्ने आधार तयार भएको र सम्मेलन आयोजना गर्न लागेको बताउनुभयो। हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ लर्निङहरू सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयुक्त हुन सक्दो रहेछ, के कुरा सिकाइ भयो, हाम्रो कहाँ कमजोरी भयो, कहाँ चाहिँ राम्रो गर्न सक्यौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्। अन्तर्राष्ट्रिय सम्मेलनको मूल नारा पुनर्निर्माणबाट उत्थानशीलतर्फ रहेको छ। गेवालीले भूकम्प गएको 2 महिनापछि भएको सम्मेलनपछि 3 खर्ब 13 अर्ब रुपैयाँ बराबरको सम्झौता भएको र पुनर्निर्माणको लागि सरकार र वैदेशिक सहयोग गरी प्राप्त 470 अर्ब रकम मध्ये 371 अर्ब अघिल्लो आर्थिक वर्षसम्म खर्च भएको र बाँकी रकम चालू र आगामी आर्थिक वर्षमा खर्च गरिने जानकारी समेत दिनुभएको छ। भारत सरकारको सहयोगमा निर्माण भएको जयनगर कुर्था सीमापार रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित एक कार्यक्रमको बीच भारत सरकारको तर्फबाट परियोजनाको कार्यान्वयन निकाय इरकान इन्टरनेशनल लिमिटेडले उक्त रेलखण्ड नेपाल सरकारको तर्फबाट उपस्थित नेपाल रेलवे कम्पनी लिमिटेडलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको पनि उपस्थिति रहेको थियो। भारत सरकारको आर्थिक सहयोगमा भारतको जयनगरदेखि नेपालको कुर्थासम्मको 34.9 किलोमिटर न्यारो खण्डलाई ब्रोड गजमा रूपान्तरण गर्ने कार्य सम्पन्न गरिएको हो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको बताउनुभयो। उहाँले जयनगर कुर्थाका साथै बर्देवाससम्म पुर्याउने कार्यलाई तीव्रता दिने जानकारी पनि दिनुभयो। उहाँले जयनगर कुर्था खण्डमा छिट्टै रेल सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हाम्रा देशका जनताहरू एक अर्को देशमा गरिरहनु पर्ने आवागमनलाई सीमा पार रेलवे विकासले ठूलो मद्दत पुर्याउनेछ। अब यो रेलवे लाइन जयनगर कुर्थालाई बिजलपुरा र बर्दिवाससम्म पुर्याउने अनि बदनाहा विराटनगरलाई यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउने कार्य र बाँकी 3वटा सीमा पार रेल मार्ग निर्माणका कामहरू पनि अगाडि बढ्ने कुरामा म आशावादी छु। त्यस्तै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारत बीचको सहकार्यलाई सदैव निरन्तरता दिने बताउनुभयो। नेपालमा रेल सेवा विस्तारका लागि पनि भारतले सहयोग गर्ने उहाँको प्रतिबद्धता थियो। Availability of personnel on the Nepali side which could be trained by the Indian party so that the railways can operate. Also there is the requirement of completion of Kurta Bijalpura and then from Bijalpura onwards to Bardibas, where I think our cooperation between both sides can ensure that that is completed very quickly. भारत सरकारको आर्थिक सहयोग अन्तर्गत 8.77 अर्ब रुपैयाँमा निर्माण भएको 34.9 किलोमिटर जयनगर कुर्था खण्ड निर्माण भएको हो। जयनगर कुर्था खण्डमा कुल 8वटा स्टेसन र साना स्टेसन रहेका छन्। नेपालमा शुक्रबार थप 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7253 पीसीआर परीक्षणको क्रममा 574 जना र 2123 एन्टिजेन परीक्षणको क्रममा 134 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,02,001 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,337 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 932 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,85,813 जना निको भएका छन्। हाल नेपालमा 10,944 सक्रिय संक्रमित आइसोलेसन र 223 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राख्नका लागि बहुमूल्य धातु व्हाइट जेडबाट बनेको बुद्ध मूर्ति ल्याइएको छ।
स्पेनबाट म्यानमार हङकङ हुँदै भारतको कोलकाता बन्दरगाहबाट भैरहवा भन्सार हुँदै बुद्ध मूर्ति नेपाल ल्याइएको हो। मूर्तिको भन्सार महसुल 1,57,583 रुपैयाँ लागेको छ। बुद्ध मूर्ति म्यानमारको खानी सम्बन्धी कम्पनी मालविन ग्रुपले स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनलाई दिएको थियो भने फाउन्डेसनले नेपाल सरकारलाई दिएको हो। बुद्ध जन्मस्थल लुम्बिनी सांस्कृतिक नगरपालिकालाई म्यानमारबाट प्राप्त जेड स्टोनको बहुमूल्य बुद्ध मूर्ति हिजो मात्र नेपाल भित्रिएर आज हामीले भैरवा भन्सार कार्यालयमा सम्पूर्ण प्रक्रिया पुरा गरेर सकेका छौँ र भोलि यसलाई बुद्ध मूर्तिलाई भैरवा लुम्बिनी परिक्रमा गर्ने कार्यक्रम रहेको छ। करिब 2,50 करोड लागतमा 6 महिना लगाएर भिक्षुहरूले यस मूर्तिलाई कुदेक थिए। मूर्ति शनिबार भन्सार परिसरबाट निकालेर भैरहवा बजार परिक्रमा गराएर लुम्बिनी परिपथ हुँदै गौतम बुद्ध एयरपोर्टमा ल्याइनेछ। बुद्ध धनुको गुन्जायमान र झाँकीसहित मूर्ति भैरहवादेखि लुम्बिनीसम्म परिक्रमा गराइनेछ। परिक्रमा गर्दै यो लुम्बिनी गेट हुँदै लुम्बिनीको परिपथ हुँदै यो आएर तपाईँको एयरपोर्टमा विसर्जन हुने। 1,800 किलो तौल भएको बुद्ध मूर्ति 1.9 मिटर उचाइ र 60 सेन्टिमिटर चौडाइको छ। मूर्ति निर्माताले विश्वका 16 देशमा यस प्रकारका मूर्ति पठाइसकेका छन्। बुद्ध मूर्ति यही कार्तिक 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्ध विमानस्थलमा अनावरण गर्ने कार्यक्रम तय गरिएको छ। हामी निरन्तर न्युजमा छौं। चितवनको टाढीमा रहेको बहुगुलर रत्ननगर अस्पतालमा तोडफोड भएको छ। हातमा सामान्य चोटको उपचार गर्न अस्पतालको आकस्मिक कक्षमा आएका युवाहरूले तोडफोड गरेका हुन्। उनीहरूले आकस्मिक कक्षको ढोकाको सिसा फुटाएका छन्। 5 जनाको समूहमा रहेका युवाहरूले ड्युटीमा रहेका स्वास्थ्यकर्मीलाई अपशब्द बोल्दै गाली गलौज गर्नुको साथै सुरक्षा गार्डमाथि हातपात समेत गरेको बताइएको छ। कतै झगडाझगडा आएर कि कतै ठोकिएर एक्सिडेन्ट भएर हल्का सानो चोट लागेर चाहिँ क्या। अनि उहाँको भन्दा त टाउकोमा धेरै अलिकति ठुलो केस थियो कि उहाँलाई पहिला सुविधा दिउँ भनेर गरिरहेको थियो। अनि उहाँको सिर्फ पक्कै उहाँको पछि उहाँको अलिक धेरै ठुलो घाउ छ। तपाईँको सानो हातमा हो, तपाईँको खास एकछिन रोक्नु अनि तपाईँको उहाँको सिकेपछि तपाईँको पालो आउँछ भन्दा मात्रै एकैचोटि जङ्गिएर 2 मिनट भइसक्यो हामीले उपचार पाएन भनेर त्यतिकै रन्किन थाल्यो। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा मदिरा सेवन गरेर आएर स्वास्थ्यकर्मीलाई गाली गलौज, हातपात र अस्पतालमा तोडफोड गर्नु अत्यन्तै निन्दनीय कार्य भएको भन्दै दोषीमाथि कारबाही हुनुपर्ने अस्पतालको माग छ। निवेदन यसको रिपोर्टिङ चाहिँ चौकीमा भइसकेको छ इलाका प्रहरी कार्यालयमा। अब उहाँहरूसँग हामी बसेर के गर्दाखेरि समाधानको उपाय निस्किन्छ हैन। उनीहरूलाई त केही न केही नसिहत दिनुपर्ने, केही न केही चाहिँ यो चाहिँ गर्नु नहुने चिज रहेछ। सार्वजनिक सम्पत्तिमा यसरी हातपात गर्नु कुनै पनि ठाउँमा चाहिँ यस्तो कि त निन्दनीय कार्यहरू हामीबाट गर्न गएको त भुल हो, हामीले गर्न नहुने रहेछ भन्ने पाठ चाहिँ पढाउनु पर्छ। अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार तथा हातपात गर्नेहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। विश्वभर नै तनाव सृजना गरेको कोरोना कहरबाट नेपाली चलचित्र क्षेत्र राम्ररी प्रभावित बन्यो। कोरोना संक्रमण फैलिँदै जाँदा सरकारले लकडाउन घोषणा गरेपछि सबै फिल्म हलहरू बन्द पनि भए। कोरोना कहर घट्दै जाँदा अहिले देशभरका सिनेमा हल सञ्चालनमा त आएका छन्, तर दर्शक नहुँदा हल खोल्नु र बन्द गर्नुमा खासै फरक पनि देखिएको छैन। एक रिपोर्ट। लकडाउनका कारण लामो समय बन्द रहेका फिल्म हल सञ्चालनमा आएको केही समय भयो। सार्वजनिक क्षेत्र सबै सुचारू हुँदा भने हल भने लामो समय बन्द नै रहे। तर अहिले हलहरू खुलेका त छन्, तर सिनेमा हेर्न बरिबरा हुने हलहरू अहिले सुनसान प्राय छन्। कोरोनाले लकडाउन हुँदा नयाँ सिनेमा निर्माणमा पनि प्रभाव पर्यो, जसले गर्दा अहिले हल खुले पनि हलमा चलाउनको लागि नयाँ सिनेमाकै अभाव भएको छ भने कतिपय निर्माता नयाँ सिनेमा आफूसँग भए पनि लगानी डुब्ने डरले अहिले फिल्म चलाउन तयार देखिँदैनन्। नयाँ चलचित्र उपलब्ध नहुँदा दर्शक हलसम्म नआएको हल सञ्चालकहरूको गुनासो छ। नेपाली फिल्म नहुँदा हलहरूले अहिले हलिउडका फिल्महरू चलाइरहेका छन्। सरकारले सिनेमा हल खोल्न दिने निर्णय गर्दै हलहरूलाई सिट क्षमताको 50% भन्दा माथि दर्शक नराख्न पनि भनेको छ। फिल्म हल सञ्चालनमा आएको धेरै समय भइसक्दा पनि लक्ष्य अनुसार दर्शक नपाए पनि हल सञ्चालकहरू बिस्तारै अवस्था सुध्रिनेमा आशावादी छन्। योभन्दा अगाडिको लकडाउन जब खुल्यो नि त्यतिखेर हामीहरूले जति सोचेको थियौँ त्यति दर्शक आउनुभएको थिएन हैन। सो नै क्यान्सल हुनुपर्ने अवस्था त्यस्तो भएको थियो।
अहिले सो नै त क्यान्सल भएको छैन हैन, तर हामीले सोचेभन्दा केही अलिकति बेसी दर्शक आउनुभयो, तर हाम्रो अपरेसन कस्ट धान्ने दर्शक आउनु भएको छैन। हल व्यवसायीहरूले फिल्म हलहरू सञ्चालन गर्नको लागि सरकारले तोकेको न्यूनतम सबै प्रक्रियाहरू पूरा गरेका छन्। सञ्चालनमा आएका हलहरूले सामाजिक दूरी कायम गर्नेदेखि न्यूनतम स्वास्थ्य परीक्षण गरेर मात्रै दर्शकलाई प्रवेश गराएका छन्। तर फिल्म हलहरूमा दर्शकको उपस्थिति नगर्ने हुँदा चलचित्र क्षेत्र नै सङ्कटमा परेको नेपाल चलचित्र सङ्घको भनाइ छ। यो देशमा हाम्रो धेरै हाम्रो यो चाहिँ उसमा चाहिँ हाम्रो नेपाली हाम्रो चाहिँ श्रमिकहरू यसमा धेरै आबद्ध छन् हैन। र रह्यो अर्को कुरा के भन्दाखेरि अब नेपाल सरकारले अरू उद्योगलाई जस्तै यसमा पनि कुनै राहतको प्याकेजहरू हामीले चाहिँ अहिले चाहिँ दिएन भने सदाको लागि जस्तै पाकिस्तानमा भए जस्तै यहाँ अब नेपालमा पनि यो चलचित्रको चाहिँ केही भविष्य चाहिँ रहन सक्दैन, किनभने हामी प्राइभेट सेक्टरले मात्र यो क्षेत्रलाई हामीले चाहिँ अब बचाउन हामी सक्दैनौँ। धेरैको रोजीरोटी सुरक्षित गरेको र हजारौंले करोडौं लगानी गरेको सिने क्षेत्र थला पर्दा त्यसले बिस्तारै उदाउँदै गरेका नेपाली सिने उद्योगमा ठूलो धक्का पुग्ने निश्चित छ। सिनेमा हल सञ्चालनसँगै चहल पहल बढ्ने अपेक्षा बिस्तारै निराशामा बदलिन थालेको छ। सिने उद्योगको लगानी डुब्न नदिन र सिने क्षेत्रसँग जोडिएकाहरूलाई विस्थापित हुनबाट रोक्न सिने क्षेत्रसँग आबद्ध संश्लिष्टता र सरकार स्वयंले बेलैमा ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि प्रभात थापाको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। वाणिज्य ब्याङ्कहरूले मुद्दती निक्षेपको अधिकतम ब्याज दर एकल अङ्कमा झारेका छन्। नेपाल राष्ट्र ब्याङ्कको हस्तक्षेपपछि वाणिज्य ब्याङ्कहरूले कार्तिक महिनाका लागि यसअघि जारी गरेको ब्याज दर संशोधन गर्दै एकल अङ्कमा झारेका हुन्। वाणिज्य ब्याङ्क मात्रै नभएर विकास ब्याङ्क र फाइनान्स कम्पनीले पनि मुद्दती निक्षेपको ब्याज दर एकल अङ्कमा झारेका छन्। एक रिपोर्ट। बैंकहरूले निक्षेपमा मनपरी ढङ्गबाट ब्याज दर बढाएपछि राष्ट्र बैंकले मंगलबार परिपत्र मार्फत ब्याज दर घटाउनका लागि निर्देशन दिएको हो। तरलता अभाव रहेको भन्दै बैंक तथा वित्तीय संस्थाले मनपरी रूपमा ब्याज दर बढाएपछि राष्ट्र बैंकले हस्तक्षेप गरेको हो। अहिले सोदान्तर घाटादेखि नेपाली अर्थतन्त्रमा परेको असरका कारण बैंकहरूमा लगानी योग्य रकमको अभाव छ, जसका कारण बैंकहरूले ब्याज दर बढाउँदै आएका थिए। तर बैंकहरूले मनपरी ढङ्गबाट लगातार ब्याज दर बढाउन थालेपछि त्यसको असर कर्जा प्रवाहहरूमा समेत पर्ने भन्दै राष्ट्र बैंकले हस्तक्षेप गरेको हो। अन्य विकल्प हुँदाहुँदै पनि आक्रोशित भएर चाहिँ डिपोजिटमै एट्याक गरे हुनाले र यो अस्वाभाविक किसिमको प्रतिस्पर्धालाई रोक्न राष्ट्र बैंकले यो नयाँ निर्देशन जारी गरे हो। र यो भन्दैमा राष्ट्र बैंकले यो ब्याज दर निर्धारणका क्रममा ब्याज दर सम्बन्धी यो लिबरलाइजेसन पोलिसी एडप्ट गरेको छ। 90s कै दशकदेखि ब्याज दर निर्धारण बजारले आफै गर्छ भन्ने सिद्धान्त राष्ट्र बैंकले राख्छ। यसअघि बैंक तथा वित्तीय संस्थाले पुँजी निक्षेप र कर्जाको अनुपात 85% कायम गर्नुपर्ने व्यवस्था गरेकोमा 2079 असार मसान्तसम्म यो व्यवस्था हटाइएको छ। यो व्यवस्था हटाइए पनि राष्ट्र बैंकले निक्षेप र कर्जा बीचको अनुपात कायम राख्नुपर्ने व्यवस्था गरेको छ। कर्जा र निक्षेप बीचको अनुपात 90% हुनुपर्ने व्यवस्था छ, तर यो पनि बैंकहरूले कार्यान्वयन गरेका छैनन्। अहिले अधिकांश बैंकहरूको सीडी रेसियो 90% भन्दा माथि रहेको छ। यसको अर्थ बैंकहरूमा तरलता अभाव छ। 90% कायम नगर्ने बैंकहरूलाई राष्ट्र बैंकले कारबाही गर्न सकेको छैन। अर्कातिर बैंकहरू भने यसबाट उम्कन खोजेका छन्। राष्ट्र बैंकको नीति नियममै रहेर बैंकहरूले काम गर्दै आएको बैंकर्स सङ्घको भनाइ छ। नीतिगत व्यवस्थाहरू छन्, नीति बनाएको छ हैन, नियमकारले बनाएको छ, त्यसकै अधीनमा रहेर चाहिँ बैंकले काम गर्ने हो हैन। त्यसकारण त्योभन्दा बाहिर गएर कसैले काम गर्न सक्ने अवस्था रहँदैन। त्यसकारण अब यो मनोमानी त म त्यो हिसाबले भन्दिनँ, किन फ्री मार्केट हो, कम्पिटिसन हो र अब रेटहरू भनेको चाहिँ अब कम्पिटिसनले गर्दाखेरि ठाउँमा ल्याउने हो हैन। त्यो हामीले अब अहिलेको एक्सपिरियन्समा देखिरहेछौँ। अब अहिले होइन स्प्रेडकै कुरा गरौँ हैन, 4.4 को सीमा छ, तर बैंकहरू चाहिँ अलमोस्ट 2.5 को मा झरिसकेको त्यो बैंकहरू। अहिले बैंकहरूमा तरलता अभाव हुँदा बैंकहरू अप्ठ्यारो परिस्थितिमा देखिएको बैंकर्सको बुझाइ छ। वित्तीय क्षेत्रमा तरलता अभाव हुँदा राष्ट्र बैंकले विभिन्न उपकरणहरू मार्फत समय समयमा पैसा पठाउने गरेको छ। दशैं अघि मात्रै पनि पटक पटक गरेर करिब 1 खर्ब रकम राष्ट्र बैंकले रिपो मार्फत पठाएको थियो। तर बैंकहरूले रिपोमा त्यति धेरै चासो नदेखाएकाले निक्षेप तानातानको अवस्थामा पुगेका छन्, जसको समस्या समाधानका लागि केन्द्रीय बैंकले केही न केही भूमिका खेल्नुपर्ने आवश्यक छ।
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदरमा देखिएको उतार चढावले यो सता शेयर बजार अस्थिर देखिएको छ। नेपाल राष्ट्र बैंकले हस्तक्षेप गरी बैंकहरूको ब्याजदर घटाए पनि शेयर बजारमा भने नकारात्मक नै असर देखियो। दशैं बिदापछि खुलेको बजार यो सता 83 अंकले घटेको छ। दशैंअघि नेपाल स्टक एक्सचेन्ज नेप्सी सूचक 2639 अंकमा बन्द भएको थियो। साताको पहिलो दिन आइतबार नेप्सी 17 अंकले बढेपछि स्वयं सोमबार र मंगलबार उच्च अंकले घटेको थियो। यसैगरी बुधबार 60 अंकले बढेको नेप्सी साताको अन्तिम दिन बिहिबार 14.70 अंकले घटेर 2556.95 अंकमा झरेको छ। बैंकहरूले कार्तिकका लागि प्रकाशित गरेको ब्याजदर पाउने 12% सम्म तोकेपछि बजारमा उच्च अंकले गिरावट आएको हो। बैंकहरूले बुधबार नै ब्याजदर परिवर्तन गर्दै राष्ट्र बैंकको चाहना अनुसार एकल बिन्दुमा नै ब्याजदर कायम गरेका छन्। बैंकहरूले ब्याजदर घटाए पनि बिहिबार बजारमा सकारात्मक प्रभाव पनि पर्न सकेर बिहिबार नेप्सीसँगै अधिकांश समूहगत परिसूचक पनि घटे। म्युचुअल फन्ड र अन्य समूह बाहेकका समूहगत परिसूचक ओह्रालो नै लागे। सबैभन्दा बढी विकास बैंक समूह 2.3%ले घटेको छ। नेप्सीसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बिहिबार 216 कम्पनीका 61 लाख किता शेयर किनबेच हुँदा 2 अर्ब 63 करोड रुपियाँ बराबरको मात्रै कारोबार भएको छ। बिहिबार 151 कम्पनीको मूल्य घट्दा 30 कम्पनीको मूल्य भने बढेको छ भने 5 कम्पनीको स्थिर रहेको छ। न्युजहरु अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। इटालीमा व्यावसायिक फुटबल खेल्दै आएका नेपाली मूलका फुटबलर विकास मेराग्लियाले च्यासल युथ क्लबबाट शहीद स्मारक ए डिभिजन लिग फुटबल खेल्ने भएका छन्। क्लबले शुक्रबार पत्रकार सम्मेलन गर्दै विकासलाई आबद्ध गरेको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा दुई पक्ष बीचको सम्झौतापछि विकासले आसन्न शहीद स्मारक ए डिभिजन लिग च्यासलबाट खेल्ने भएका हुन्। 13 वर्षपछि फर्कन पाउँदा खुसी लागेको बताउँदै विकासले नेपाली फुटबलमा पनि आफ्नो केही न केही छाप छोड्न इच्छुक रहेको र यसका लागि मेहनत गर्न तयार रहेको बताए। उनले नेपालको राष्ट्रिय टोलीबाट खेल्ने बारे भने अहिले केही नसोचेको समेत बताएका छन्। विकासले इटालीमा व्यावसायिक फुटबल खेल्ने क्रममा त्यहाँको 16 वर्ष मुनिको राष्ट्रिय टिमबाट खेलिसकेका छन्। ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। उनी 10 नम्बरको जर्सीमा देखा पर्नेछन्। सन् 2006 मा उनी 6 वर्षको उमेरमा इटाली पुगेका थिए। प्रदेश खेलकुद विकास बोर्डले 14वटै जिल्लाहरूका खेलकुद समितिहरूमा नियुक्त अध्यक्ष र उपाध्यक्षहरूलाई शपथ ग्रहण गराएको छ। सामाजिक विकास मन्त्री तथा खेलकुद विकास बोर्डका अध्यक्ष बलबहादुर सामसुहाङको उपस्थितिमा बोर्ड उपाध्यक्ष बाबा मेनेङ्गवले नवनियुक्त अध्यक्ष र उपाध्यक्षहरूलाई शपथ ग्रहण गराउनु भएको हो। खेलकुद विकास बोर्डले बुधबार 14वटै जिल्लाहरूमा अध्यक्ष र उपाध्यक्ष नियुक्त गरेको थियो। शपथ ग्रहण कार्यक्रममा सामाजिक विकास मन्त्री सामसुहाङले जिल्ला खेलकुद समितिहरूले पूर्णता पाएसँगै प्रदेश 1 को खेल क्षेत्रले फड्को मार्ने बताउनु भयो। उहाँले लामो समयदेखि प्रदेश खेलकुद विकास बोर्डले पूर्णता नपाउँदा जिल्लाहरूमा खेलकुदका गतिविधि हुन नसकेको समेत दावी गरे। लामो समयदेखि नेतृत्वविहीन खेलकुद समितिहरूमा नयाँ नेतृत्व चयन गरिएको छ। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने पूर्व न्यायाधीशहरूको सुझाव, नैतिकता प्रदर्शन नभए महाभियोग लगाउनुपर्ने धारणा। एमालेमा एकताको आधार मानिएको 10 बुँदे पुनः विवादमा। अध्यक्ष ओली कार्यान्वयन गर्न असहमत। कार्यदल संयोजकबाट भीम रावलले दिए राजीनामा। म लिखित रूपमा त्यसको विवरण सहित म भोलि पार्टी अध्यक्ष समक्ष पठाउँछु। नेपाली कांग्रेसको 14औं महाधिवेशन पुनर्निर्धारित मितिमा नहुने संकेत। म्याद गुज्रिदा समेत महाधिवेशन नगर्दा पार्टीको वैधानिकता सङ्कटमा। नेतृत्व तहबाटै आएको कुराहरूले गर्दाखेरि केही अलिकति प्रभावित। प्रधानमन्त्री देउवाद्वारा सुदूरपश्चिम र कर्णालीका बाढीग्रस्त क्षेत्र निरीक्षण। पीडितलाई राहत र पुनर्स्थापनाको आश्वासन। एमसीसी राष्ट्रहितमै रहेको दाबी। र वाणिज्य ब्याङ्कहरूद्वारा ब्याजदर संशोधन। मुद्दती निक्षेपको अधिकतम ब्याजदर एकल अङ्कमा। वित्तीय क्षेत्रमा तरलताको अभाव भने कायमै। स्प्रेडकै कुरा गरौँ होइन, 4.4 को सीमा छ तर ब्याङ्कहरू चाहिँ अलमोस्ट 2.5 को मा झरिसकेको थियो ब्याङ्कहरू। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, देउवा सरकारको 100 दिन कस्तो रह्यो त? उत्तम रह्यो भन्नेले तालीमा र खत्तम रह्यो भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।